काठमाडौँ शहर, यहाँ सबैलाई पैसा कमाउने रहर। काठमाडौँले भिन्न भिन्न समयमा भिन्दा भिन्दै परिचय बोक्दै आएको छ। यद्यपि यो असीम सम्भावनाको शहर हो भन्दा पनि खासै फरक नपर्ला। यो धेरै नेपालीको पैसा कमाउने भरपर्दो थलो पनि हो। यस्तै पैसा कमाउने रहर, आवश्यकता र बाध्यताले काठमाडौँ बसेका अनि परिस्थितिले फसेका तीन युवाहरूको कथा हो यो। पैसो पैसो पैसो। यी हुन् राकेश विक। सिन्धुपाल्चोकमा जन्मिएका राकेशलाई सबैले लारा भनेर चिन्ने गर्छन्। 72 सालको भूकम्पमा भएको एउटा घर र सबै आफन्त गुमाएका लारा एकजना गाउँले दाइको सहयोगमा चलचित्र क्षेत्रमा पैसो कमाउन प्रवेश गरे। यी हुन् सञ्जय पोखरेल। यिनको दिमागमा सानैदेखि हिरो बन्ने रहर यसरी मोटायो कि उनी हिरो त बन्न सकेनन्, तर मोटाएर मोटे चाहिँ बने। र यिनी हुन् भोटे। असली नाम सन्जुक पौडेल। यिनको नाम भोटे कसरी रहन गयो त्यो कसैलाई थाहा छैन। बाउ आमाले सानैमा छोडेर रोडमा आएका भोटे करोडमा खेल्ने सपना बोकेर चलचित्र क्षेत्रमा पैसो कमाउन हामफाले। लकडाउन भएको 3 महिना बेसी भइसक्यो। तँलाई सुटिङको भूतले अझै छोडेको छैन? बकम ठोस। एयरपोर्टे तैँले लारालाई सपना चिचायो भने होलास्। हामी जस्तो दैनिकी काम गरेर खाने मान्छेहरू यसरी नै लकडाउन 1-2 महिना बढ्यो भने रोठा कति मान्छे चिचाएर हिँड्छन्। ख्याल गरिराख्लास् तैँले। त्यति बेला हुने खानेहरूले हामी जस्ता हुँदा खानेहरूलाई बाटामा पागलहरू दौड्यो भनेर खिल्ली उडाउनेछन्। साला बकम ठोस। खुब साहित्य पुरै छ त आज। 1-2 दिनपछि तेरो गोजाको पैसा नि सकिन्छ अनि तेरो पनि साहित्य फुर्छ। भो नापियो। धन्न लकडाउन अगाडि 3टा आठको काम आएको थियो र अहिलेसम्म टिकिया छ। हेर त अरू काम नहुने केटाहरूको हालत के होला? छोड्दै यस्ता कुरा। बरु भोकला यार आज भात पकाउने पालो कसको हो? साला मोटे खाछ सुतेछ पचाछ। उठ उठ। पकाउने पालो यसो भने गर्ने कि 2-3 दिनलाई भन्दा सामान छैन। उठ्ने नाममा 50-60 हजार लिन छ। दिनले दिए त हुन्छ नि। हुन त हो यार। अहिले उनीहरूलाई पनि गाह्रै होला। दिन त देलान्। हुनु पनि पैसा कतै अड्क्यो होला। ए साँच्ची यो मोटे खातामा पैसा होइन? कहाँ पाएर ब्याङ्कमा हुने नि? भएको पैसा कि यता कि फाइनेन्समा हालियो? तपाईँ कता हिँडेको? यसो 50सम्म सामानहरू सकेको थियो त्यही लिने हिँडेको। ल लकडाउनको बेलामा बाहिर निस्किनु भने थाहा छैन? इन्टरनेट टिभी समाचार हेरेको छैनौ? रिजर्भ ग्रुपका हस् दाइ। साला बुढो आफू चाहिँ कहाँ डुलेर आयो, चिटीको पर तर्नी गएर आयो, हामीलाई घरभित्र जा भन्छ। ओइ मोटे, तेरो गर्लफ्रेन्डलाई फोन गर्न। पैसा कमाइस् अरे, कता जग्गा पनि किनिस् अरे। फोन गर त। घर यसो अलिअलि दान दियो भने हामीलाई खर्च पनि हुन्छ। बरु भोलि उठाएर तिमीलाई गरी फिर्ता। के फोन गर्ने यार? मेसेज गरेर सिन गरेर रिप्लाई नै गरिदिने। बडा चोरीपुर थियो त त्यो बेला तेरो त। त्यही त बर्थडे आउनु थिएन के लाने? भ्यालेन्टाइन आउनै नहुने औँठी किनिदिन्थ्यो, जाडोमा ज्याकेट किनिदिने, काका लिन पुग्थ्यो सुटिङ सकिने बित्तिकै। अहिले त मेसेज सिन गरिदिनु भन्छ, फोन उठाउनु हुन्छ, पैसा दिनुपर्छ भनेर हो क्या? यसको चालमाला ठिक छैन है केटा। हेलो दाइ। हेलो सुन्नु भने दाइ। हेलो दाइ। फोन काट्यो। यस्ताले पैसा देला त? खै छोड, म फोन गर्छु। एउटा दाइसँग 5वटा भिडियोको पैसा लिनुपर्ने थियो। दिने खाले मान्छे पनि हो। लगाइ हेरौँ न फोन। दाइ नमस्कार। नमस्कार दाइ सुन्नुहोस् न, त्यो भिडियोको पैसा पाइन्छ कि भनेर फोन गरेको। अस्ति रात लिएको पनि सकियो, अनि दाइले दिनुहुन्छ कि भनेर यसो आश गरेर फोन गरेको नि हजुरलाई। लकडाउनले गर्दा कहीँबाट पनि पैसा आएको छैन भाइ। खै कहाँबाट दिन्छु तिमीलाई मैले अहिले यार? एउटा क्लाइन्टसँग कुरा भइरहेको छ भिडियोको, त्यसले एडभान्स दियो भने भाइलाई दिन्छु नि त। हस् दाइ। हस् हस् त हस्। हुन्छ। नेतिस तैँले पनि म गर्छु, त्यसले 2000% पैसा दिन्छ। 2000% हेरिराख। एकाउन्टको ब्यालेन्स रकम कम भइसक्यो।
सकेको छ कृपया एकाउन्ट रिचार्ज गर्नुहोला माफ गर्नुहोला तपाईले सम्पर्क गर्नु एउटा नभएर के हो र अर्को छ नि त अर्कोलाई गर्छु गर गर माफ गर्नुहोला तपाईले सम्पर्क गर्न खोज्नु भएको अर्को पनि छ त अर्कोलाई गर्छु माफ गर्नुहोला तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल ल भाइ सर तैँले 2000% पैसा निकालिस् पैसा आयो पैसा आयो ल भाइ अब 3 महिनाको भाडा बाँकी छ अहिले फरक नजाओस् है यो मोडलमा जहाँ पनि हेर केटा हो अब के गर्ने केही सोचिस् त तिमीहरूले मेरो त केही उपाय छैन यार त्यही एउटा दाइको आश थियो त्यही पनि सुनिहाल्यो तिमीहरूले अब त म पनि हरेस खाएँ यार 72 सालको भूकम्पले बामा बहिनीलाई त आत्तिने यार कोठाभित्रको कुसमुसले नि म आत्तिसकेँ यार गाउँ जाउँ भने न आफ्नो भन्नु कोही छ न घर नै छ साला दैवले नि हामी स्तन मात्रै छानी दुःख दिँदो रहेछ ए यस्तो स्याड कुरो नगर नि केटा यार बरु मसँग एउटा आइडिया छ कस्तो आइडिया यो कोठामा भएको सबै सामान हाम्रो घरबेटले दिउँ अनि घरबेटलाई दिने 1 रुपियाँ पैसा छैन साला आउने ठाउँबाट नि कतैबाट आएन बरु जाउँ घरबेटलाई गएर एकचोटि रिक्वेस्ट गरौँ मान्ला त यार नमानेर के भन्नु हामीसित अरू अप्सन पनि हुनु पर्यो नि अनि सबै सामान छोडेर के हामी पार्टी पार्टीमा गएर बस्नु त मुख्य आइडिया तिमीलाई भन्ने बाँकी छैन केटा हो यहाँबाट निस्केर टक्क मेरो गाउँ जाउँ त्यहाँ तिमीलाई खाना पिना दारू पानी पुरै ल्याबिस पारामा हुन्छ ल्याबिस पारामा यो मोटेको मेजबानी तिमीले जिन्दगीभर भुल्ने छैन केटा हो जाउँ त लारा मोटेको खाइदिउँ मेजबानी ए केटा तिमीले मलाई त्यस्तो पैसाको पछि लाग्ने लालची सोच्यौ यो लकडाउनभरि म भएपछि तिमीहरूले केही चिन्ता लिनु पर्दैन यत्रो वर्ष तिमीहरू मेरो घरमा बस्यौ अहिलेसम्म नराम्रो काम गरेको मैले थाहा पाएको छैन यस्तो बेलामा विश्वभरि सबको काम ठप्प छ तिमीहरूले पनि काम गर्न पाएका छैनौ पैसाको लागि त म कुबेर नै हो तर पनि तिमीहरूलाई भाडा ल्या भनेर मैले अत्ताएको त छैन केटा तिमीहरूले केही टेन्सन लिनु पर्दैन यो रामदेवले तिमीहरूलाई भाइ मानिसक्यो मेरो पनि आखिर को छ र बरु आज बेलुका पार्टी गरौँ तिमीहरू पनि खाइराख्ने केटाहरू हो म पनि एक्लै भएर तनाव भएको छ मसँग छ कि तिमीहरूसँग खर्च पनि छैन होला यो 10,000 राख म राख्छु केटा पैसा जियोस् मजा आयो दाइ फिल्म लाइनमा त हिरोइनी घुमाउनु पाइन्छ अरे नि भाइ त्यस्तो हुँदैन नि दाइ त्यो त बाहिरी मान्छेले चाहिने सोच्ने मात्र हो त्यहाँ त हामी एउटै परिवारको दाजुभाइ दिदीबहिनी जसरी बसेका हुन्छौँ मैले त सुनेको कुरा गरेको हो नि भाइ त सुने भनेर हुन्छ जे पनि बोल्न पाइन्छ भन्नु पैसा छ भने जे पाइन्छ तिम्रो मेरो घरमा 1 मिनट नबस्छ तुरन्त निस्केर गइहाल जहाँ पनि मोटेले कुरो बेगार छ यार एकचोटि होइन दुईचोटि होइन जाड खाएपछि जहिले लफडा गर्नुपर्ने यार यसलाई त्यही त नसकेपछि नखानु नि फोकटमा दारू पाएपछि पोड्ने खेल्नुपर्छ त नै अब कहाँ जाने होला यार बाटोमा पुलिसले हिँड्न पनि दिँदैनन् एम्बुलेन्सले पैसा पाएपछि मान्छे ओसार्छ अरे नि त बरु यही मोटेका मेजबानी खान्छौँ ओइ मोटे त्यो दाल दिएको 10,000 खोइ हिजो झ्यापको तालमा तिमीहरू सुतेपछि बेबीले फोन गर्यो नि मैले सबै पैसा बेबीलाई दिएँ यार त्यो बेबीले नि दिक्क बनाए यार जहाँ पनि बनाउँदै लोद्धो लाउँछ यार होस् अब बरु पुलिसको लट्ठी खायो नि खाउँला जाने यही मोटेको घर हो बरु एकखेर घरमा फोन गर त हेलो हेलो बुवा बाबु बुवा हामी घर आउन खोजेको हामी रे मेरो 2 जना साथी पनि छन् तिम्रो आमा बितेपछि म पनि सौताने आमा कहाँ घर ज्वाइँ आएर बसेछु मलाई पनि उठी बास लाउँछन् रडाको मचाउँछन् गाह्रो छ तिमी नआऊ भो हस् बुवा मोटेको मेजबानी पनि खाइयो साथमा 1 पैसा छैन अब कहाँ जाने होला यार पैसो कमाउन काठमाडौँ आएका यी 3 युवा अन्ततः जस्तो परिस्थितिमा आएका थिए फेरि समयले यिनीहरूलाई त्यही परिस्थितिलाई जिम्मा लगाइदिएको छ पैसो केही पनि होइन
पैसो सब थोक पनि हो, सब थोक पनि हो, सब थोक पनि हो, सब थोक। पैसो गाउँ छोडी सहरको रसमा रमाउन, चाहनाको आगो सल्क टन्ने कमाउन, भाइरसको भुमरीले बेर्यो फन्फनी, सपनाको धुवा उड्यो रन्क्यो दन्दनी। पैसो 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 पैसो